नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। इतिहासले सम्झिने गरी साहसिक र जनपक्षीय कामहरू अघि बढाएको प्रधानमन्त्री दाहालको दावी। सरकारले अघि सारेका कामले जनतामा राजनीतिप्रति भरोसाको वातावरण सृजना गरिरहेको धारणा। विदेशी सहयोगलाई जनताको हितमा कार्यान्वयन गर्नुपर्ने प्रतिनिधि सभाका सभामुख घिमिरेको भनाई। एमसीसी बीआरआई कार्यक्रमलाई जनताको हितमा कार्यान्वयन गर्नुपर्ने जिकिर। देशको अर्थतन्त्रलाई लयमा फर्काउन आफूले प्रयास गरिरहेको अर्थमन्त्री महतको भनाई। आगामी दिनमा देशको अर्थतन्त्र सकारात्मक दिशामा जाने अर्थमन्त्रीको दावी। अफ्रिकी देश मालीमा भोकमरी र कुपोषण तीव्र बन्दै। डिसेम्बरसम्म 5 वर्ष मुनिका झण्डै 10 लाख बालबालिकाले तीव्र कुपोषणको सामना गर्नुपर्ने खबरमा उल्लेख। र टी20 श्रृङ्खलामा दक्षिण अफ्रिकालाई हराउँदै अस्ट्रेलिया विजयी। अस्ट्रेलियाद्वारा अफ्रिका 8 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले इतिहासले नै सम्झिने गरी साहसिक र जनपक्षीय कामहरू अघि बढाएको बताउनु भएको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शुभारम्भ गर्दै प्रचण्डले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै इतिहासले नै सम्झिने गरी साहसिक र जनपक्षीय कामहरू अघि बढाएको बताउनु भएको हो। उहाँले एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै आएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको धारणा राख्नुभयो। सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकता पूर्वक गरिएको कार्यवाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गरेको उहाँले बताउनुभयो। त्यस्तै जनतालाई सहज रूपमा सेवा दिनका लागि पनि सरकारले गरेको पहल कदमीको सर्वत्र प्रशंसा भइरहेको उहाँको भनाइ छ। सिङ्गो पार्टी एक ढिक्का भएर अगाडि बढे सबै चुनौती सामना गर्न सक्ने र पार्टीलाई देशकै बलियो र भरोसा योग्य पार्टीका रूपमा रूपान्तरण गर्न सक्ने बताउनुभयो। परिवर्तनको नेतृत्व गरेको हाम्रो पार्टी यति बेला इतिहासकै चुनौतीपूर्ण अवसरका बीचमा खडा छ। इतिहासले हामीमाथि ठूलो जिम्मेवारी सुम्पेको छ। हाम्रो पार्टीको नेतृत्वमा भएको जनयुद्ध र 12 बुँदे समझदारीका आधारमा भएको जनआन्दोलनका बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समाजवादको आधार तयार पार्ने जिम्मेवारी इतिहासले हामीलाई सुम्पेको छ। परिवर्तनको रक्षा गर्दै संविधानमा उल्लेखित समाजवाद निर्माणको आधार खडा गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय अभिभारा पूरा गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा छ। हो, इतिहासको यही अत्यन्त गम्भीर, सङ्क्रमणकालीन र संवेदनशील जिम्मेवारी पूरा गर्ने मोडमा हामी खडा छौँ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गरिरहँदा मैले के देखेको छु भने, सिङ्गो पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हो भने हाम्रा अगाडि खडा भएका सबै चुनौतीहरूको सामना गर्न सकिन्छ र पार्टीलाई देशकै बलियो र भरोसा योग्य पार्टीका रूपमा रूपान्तरण गर्न सकिन्छ। समाजवादको आधार तयार पार्ने नयाँ चरणको आन्दोलनको नेतृत्व लिन पार्टीलाई सक्षम बनाउने अठोटका साथ यो अभियानले सफलता प्राप्त गर्ने मैले विश्वास लिएको छु। अहिले मेरो नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको छ। सरकारले इतिहासले नै सम्झिने गरी कयौं साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ।
तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीचको एकतालाई अझ सुदृढ गर्नेछ। सरकारले गरेका नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्महरूको पर्दाफास गर्दै लगेको छ। मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानुन, नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूका लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारमा रहेका र अनौपचारिक एवं स्वरोजगार क्षेत्रमा कार्यरत लाखौं श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा, राहदानी, सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निःशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार र सामाजिक न्यायको क्षेत्रमा गरेको पहल कदमीले सर्वत्र पार्टीको र सरकारको प्रशंसा भइरहेको छ। जनयुद्धका शहीद घोषणालाई राजपत्रमा प्रकाशित गर्नु, बाँकी रहेकालाई शहीद घोषणा गर्न तयारी गर्नु, जनयुद्ध दिवसमा दिइएको सार्वजनिक विदा लगायतका निर्णयहरूले राजनीतिक आन्दोलन र परिवर्तनमा योगदान गर्नेहरूको सम्मान भएको छ। नयाँ अर्थात् समाजवादको आधार निर्माणको चरणमा नेतृत्व गर्ने नयाँ राजनीतिक शक्ति आजको आवश्यकता हो। हाम्रो पार्टीले नेपालको वामपन्थी एवं लोकतान्त्रिक आन्दोलनको समग्र पुनर्गठन र एकीकरणको नेतृत्व लिनुपर्नेछ। यसका लागि कम्युनिस्ट आन्दोलनलाई युग, समय, चेतना र नयाँ पुस्ताका सपनाहरूसँग एकाकार गर्न सक्नुपर्दछ। मेरो नेतृत्वले नेपाली समाजमा के कति परिवर्तन ल्यायो या ल्याएन यसको समीक्षा जनता र इतिहासले गर्ने नै छ। मैले यो पनि भन्ने गरेको छु, अबको मेरो बाँकी जीवन नेपाली समाजको चरित्र अनुरूप वैज्ञानिक विचारको विकास गर्दै समाजवादको आधार तयार पार्नेतर्फ केन्द्रित हुनेछ। समाजवादी क्रान्तिको तयारी गर्ने हाम्रो सङ्कल्पसँगै हाम्रो काँधमा इतिहासले एउटा ठुलो जिम्मेवारी दिएको छ। त्यसैले यो 3 महिने अभियान इतिहासले सुम्पेको त्यही जिम्मेवारीको ठोस आधार तयार पार्ने समय समेत हो। हामीले अभियान मार्फत कस्तो विचारको विकास गर्छौं, कस्तो पार्टी निर्माण गर्छौं भन्ने कुरामा हाम्रो भविष्य, हाम्रो लाखौं नेता कार्यकर्ताको भविष्य र आम नेपाली जनताको भविष्य पनि निर्भर छ। तसर्थ यो अभियानका क्रममा तपाईका हरेक पाइला, तपाईका सोच, चिन्तन, कार्यशैली, समय हामी सबैको, नेपाली जनताको र विश्वका श्रमजीवी जनताको भविष्य निर्माणमा अघि बढ्नेछन् भन्ने विश्वास लिएको छु। आदरणीय जनसमुदाय, पार्टी रूपान्तरणको यो विशेष अभियानमा हामी तपाईको घर दैलोमा आउँदैछौँ। समाजवादका आधार तयार पार्ने नयाँ चरणको आन्दोलनको नेतृत्व लिन पार्टीलाई सक्षम बनाउने अठोटका साथ अभियानले सफलता प्राप्त गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले जनसम्बन्धबाट पार्टी विमुख हुँदै जाने परिस्थितिसँगै सिर्जना भएको सङ्कटलाई चिर्न समेत यो अभियानले नयाँ प्राणको काम गर्ने आशा रहेको धारणा राख्नुभयो। 3 महिनासम्म चल्ने अभियान अन्तर्गतमा माओवादीका नेताहरू जनताको घर घरमा जाने माओवादीले जनाएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणमा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा संलग्न भएको पुष्टि भए सरकारले नछाड्ने बताउनु भएको छ। आज ललितपुरमा माओवादी केन्द्रले थालेको विशेष अभियानको उद्घाटन गर्दै माओवादी भएकै कारण उहाँलाई नछाड्ने बताउनु भएको हो। माओवादीको नेतृत्वमा सरकार भएकाले आफूहरूलाई जोगाएर विपक्षीलाई मात्र कारबाही गर्ने हो कि भन्ने शंका गरेको पाइएको भन्दै उहाँले जुनसुकै तह, जुनसुकै पार्टी र जोसुकै भए पनि कारबाही गरेर छाड्ने जिकिर गर्नुभयो। उहाँले शान्ति प्रक्रियामा आएपछि माओवादी पनि बिग्रिएको स्वीकार गर्दै अब अध्यक्ष प्रचण्डको नेतृत्वमा गोलबन्द हुँदै पार्टीलाई रूपान्तरण गर्ने बताउनुभयो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राष्ट्रियतालाई प्राथमिकतामा राख्दै विदेशी सहयोगलाई जनताको हितमा कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित विश्व परिवेशमा चीनको अर्थतन्त्र र नेपालमा त्यसको प्रभाव विषय कार्यक्रममा सभामुख घिमिरेले एमसीसी बीआरआई लगायतका कार्यक्रमलाई राष्ट्रियतालाई प्राथमिकतामा राख्दै जनताको हितमा कार्यान्वयन गर्नुपर्ने बताउनु भएको हो। चीन र भारतको आर्थिक प्रगतिबाट फाइदा लिने क्रममा नेपाललाई अवसर र चुनौती दुवै रहेको उहाँले बताउनुभयो। सभामुख घिमिरेले चीन र भारतको प्रभावलाई सन्तुलित ढंगले कायम राख्दै राष्ट्रियतालाई मजबुत बनाउँदै नेपाली जनताको आत्मनिर्भरताका लागि अघि बढाउन कस्तो बाटो लिने भन्ने बारे बहस हुनुपर्ने जिकिर गर्नुभयो। मुलुकमा परिवर्तन आए पनि कृषि वस्तुमा बाह्य निर्भर हुनुपर्ने दक्ष जनशक्ति बाहिरिनु पर्ने अवस्था, उद्योग धन्दाहरू बन्द हुँदै गएको अवस्थालाई अन्त्य गर्न गम्भीर भएर सोच्नुपर्ने उहाँले बताउनुभयो। सभामुख घिमिरेले मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउन मानव स्रोत, प्राकृतिक स्रोत साधनको उपयोगलाई ध्यान दिनुपर्ने धारणा राख्नुभयो। हामी जन्मिँदा नजन्मिँदा एउटा अभाव, गरिबी र दरिद्रतामा बिताइरहेको चीन, त्यति बेला चिनिया कथा, गरिबीको कथा हामीले बाबुआमाबाट या आफैले पनि थोर बहुत देखेको या सुनेको चीन अहिले 70 वर्ष पुग्दा नपुग्दा आज संसारको एउटा आकर्षणको केन्द्रको रूपबाट विकास भएको छ। आर्थिक रूपबाट संसारको केन्द्रको रूपबाट विकास भएको छ र त्यसलाई पुँजीवादी दृष्टिकोणबाट यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने निकै ठुलो एउटा शीत युद्धको परिस्थितिमा हामी गुजार्नु परिरहेको छ। राजनीतिक रूपबाट परिवर्तन भइसकेपछि बितेका 70 वर्षको बिचमा चीनले जुन किसिमको उपलब्धि हासिल गर्यो, हामीहरूले पनि राजनीतिक रूपबाट ठुलो परिवर्तन गरेर अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अन्तर्गत सरकार सञ्चालन गरेको झन्डै 1 दशक हामी बिताउन लागेका छौँ। तर हाम्रो स्थितिहरू निकै गम्भीर रहेको छ। यस्तो बेलामा हामीले खास गरी चीनले गरेको प्रगति सँगसँगै अहिलेको विश्व राजनीति र नेपालको भौगोलिक अवस्थिति र यसभित्रको राजनीतिमा कसरी अगाडि जानुपर्छ भन्ने बारेमा यो थिङ्क ट्याङ्कको रूपबाट यी संस्थाहरूले जसरी छलफलहरू गर्न खोजेका छन्, यसको सही विश्लेषणहरू गर्न खोजेका छन् र त्यो विश्लेषणको आधारमा हाम्रा नीतिहरू के हुनेछन्, ती नीतिहरू कार्यान्वयनमा कसरी लानुपर्नेछ र हाम्रो यो अभाव र गरिबीबाट राष्ट्रलाई मुक्त कसरी गर्न सकिन्छ, यो एउटा निकै ठुलो च्यालेन्जिङ अवस्था रहेको छ। मैले यो चर्चा गरिरहँदाखेरि आज विश्वका ठुला शक्ति राष्ट्रहरू युएसए अथवा अमेरिकाले एमसीसी प्रोग्राम अन्तर्गत कार्यक्रमहरू विस्तार गरेर नेपाल वा नेपाल जस्ता पछाडि परेका मुलुकहरूलाई सहयोग गर्ने कोसिसहरू गरिरहेको देखिएको छ। त्यसरी नै बीआरआई प्रोग्राम अन्तर्गत, बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोग्राम अन्तर्गत पुरानो सिल्क रोडहरूलाई कनेक्टिभिटीमा ल्याउने, जनताहरूको जीवनलाई सरल बनाउने र त्यस्ता मुलुकहरूलाई सहयोग गर्ने ढङ्गबाट चीनले पनि प्रोग्रामहरू लिएर आइरहेको छ। नेपाल यी दुईटै प्रोग्रामहरूबाट नेपाली जनताहरूको हितमा कसरी जान सक्छ, नेपाल राष्ट्रको राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकहरूबाट हुने फाइदा कसरी लिन सक्छ, यो एउटा प्रतिस्पर्धात्मक अवस्थामा हामीले यसलाई बडा गम्भीरताका साथ लिनुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। हाम्रोमा एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेका छन्। बीआरआईको बारेमा त्यस हिसाबको चर्चा नचले पनि हामीले बीआरआई प्रोग्राम के हो, त्यो प्रोग्रामलाई नेपाली जनता र नेपाल राष्ट्रको हितमा कसरी प्रयोग गर्न सक्छौँ, यो कुराहरू एउटा सोच्नुपर्ने र त्यसलाई अवलम्बन गर्नुपर्ने बेला आएको छ। नेपाल दक्षिण एसियाको एउटा क्रस रोडको रूपबाट रहेको छ भने पूर्व एसियाको रूपबाट पनि त्यस्तै क्रस रूपमा रहेको छ। भौगोलिक अवस्थितिको कारणले अहिले आफूलाई पावरफुल बनाएर अगाडि बढिरहेको इन्डियाले पनि त्यतिकै चीन र इन्डियाको बिचको आर्थिक प्रतिस्पर्धा, यो प्रतिस्पर्धाको बिचबाट नेपालले कसरी फाइदा लिने, यो एउटा हाम्रो लागि एकापट्टि अवसरको कुराहरू छ भने यो सँगसँगै चुनौतीको कुराहरू पनि छ। मैले यो चर्चा गरिरहँदाखेरि वास्तवमा यी दुईटा ठुला राष्ट्रहरूको प्रतिस्पर्धा, यिनीहरूको प्रभाव, यो प्रभावहरूलाई सन्तुलित ढङ्गबाट कायम राख्दै राष्ट्रको राष्ट्रियतालाई मजबुत बनाउँदै
नेपाली जनताहरूको आत्मनिर्भरतालाई अगाडि लानको लागि हामीले कस्तो बाटो लिनुपर्छ? यत्रो ठुलो जनसङ्ख्या भएको विशाल उत्तरपट्टिको चीन, त्यत्तिकै हाराहारीमा नभए पनि ठुलो जनसङ्ख्याको रूपमा रहेको दक्षिणतिरको भारत, नेपाल आज गरिबीको चपेटामा चल्नु परिरहेको छ। वास्तवमा आज हामीलाई कृषि प्रधानका हामी जनताहरू, हिजो कृषि निर्यात गरेर आफ्नो जीविका गरिरहेकाहरू आज ठुलो मात्रामा बाहिरबाट कृषि उत्पादनहरू हामीले किन्नु परिरहेको छ। हाम्रो आफ्नो औद्योगिक उत्पादनहरू केही छैन। 30 वर्ष अगाडिका मात्रै स्थितिलाई हामीले समीक्षा गऱ्यौँ भने निरङ्कुश राजतन्त्रात्मक पञ्चायती व्यवस्था अन्तर्गत रहेका पनि धेरै उद्योग धन्दाहरू समाप्त भएर गएका छन्। हामी आत्मनिर्भरताका ठाउँमा यो चिजमा हामी आत्मनिर्भर छौँ भन्ने कुनै कुराहरू छैन। हामीसँग भएको ठुलो मेन पावर आज विदेशमा पलायन भएर गइरहेको छ। हामीसँग भएको टेक्निकल मेन पावर अथवा हाम्रो क्षमता, योग्यता र ज्ञान सिपहरू विदेशीहरूले प्रयोग गरिरहेका छन्। त्यसबाट थोरै रिमिटेन्सहरू लिएर हामीले आफ्नो जीविका चलाइरहनु परेको छ। यो स्थिति कहिलेसम्म रहन सक्छ? हामीले 70 वर्षको इतिहासमा चीनलाई हेऱ्यौँ भने हाम्रो देशलाई परिवर्तन गर्नको लागि हाम्रा यहाँ भइरहेका यो मानव शक्तिलाई कसरी उपयोग गर्न सक्छौँ, प्राकृतिक स्रोत साधनलाई कसरी उपयोग गर्न सक्छौँ, खास गरिकन एउटा सुन्दर राष्ट्र नेपाल, यसलाई संसारको आकर्षणको केन्द्रको रूपबाट टुरिज्म डेभलप गर्नको लागि कसरी हामी गर्न सक्छौँ, त्यसमा पनि खास बेलामा हामीलाई भारतले अप्ठ्यारो पार्ने समयका नाकाबन्दीको बारेमा चर्चाहरू चल्यो। यसको बारेमा हामी धेरै भोगेका छौँ र धेरै अब पनि भोग्नुपर्ने टटकार स्थिति हामी घटनामा पनि देख्छौँ। यस्ता कुराहरूबाट मुक्त हुनको लागि चीनसँगको सम्बन्धलाई विकास गर्ने, पारवान सन्धि र सुविधाहरू प्राप्त गर्ने र नाकाहरू खोल्ने, त्यसमा ड्राइपोर्टको कुरा, सीपोर्टको कुरा, त्यसलाई उपयोग गर्ने कुराहरूमा खास बेलामा हामीले केही उल्लेखनीय प्रगतिहरू गरेका छौँ। तर त्यसको निरन्तरताको बारेमा हामी जान सकिरहेका छैनौँ। उहाँले कृषि अर्थतन्त्रको विकासका लागि नयाँ ढङ्गले सुरुवात गर्नुपर्ने बेला आएको पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्रलाई लयमा फर्काउन आफूले प्रयास गरिरहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजको 25औं वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमलाई आज काठमाडौँमा सम्बोधन गर्दै अर्थमन्त्री महतले अर्थतन्त्र लिएर निराश हुनुपर्ने अवस्था नरहेको भन्दै देशलाई लयमा फर्काउन आफूले प्रयास गरिरहेको बताए। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्रलाई लयमा फर्काउन आफूले प्रयास गरिरहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजको 25औं वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै अर्थमन्त्री महतले अर्थतन्त्र लिएर निराश हुनुपर्ने अवस्था नरहेको भन्दै यसलाई लयमा फर्काउन आफूले निरन्तर प्रयास गरिरहेको बताए। पर्यटन क्षेत्रमा सुधार भइरहेको र विदेशी मुद्राको सञ्चित पर्याप्त रहेकाले आर्थिक गतिविधि अगाडि बढाउन देखिएका समस्या समाधान गर्न सरकार लागि परेको उनले बताए। उनले मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्रको साथ आवश्यक परेको भन्दै निजी क्षेत्रको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको जिकिर समेत गरे। हामीले धेरै पेसिमिस्टिक हुनुपर्ने आवश्यकता छैन र पत्रकार साथीहरू, आर्थिक समाजसँग जोडिएका साथीहरू जसले यो आर्थिक तन्त्रलाई नजिकबाट हेरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ, सम्प्रेषित गरिरहनु भएको छ, एउटा सकारात्मक डिस्कोर्सको आवश्यकता मैले महसुस गरेको छु। कतिपय अवस्थामा हामीले नकारात्मक मात्रै कुराहरू गरिराख्यो भने हाम्रो समग्र मेन्टालिटी सबै खराब भइराखेको छ भनेपछि हाम्रो आत्मविश्वास चाहिँ कम भएर जान्छ। त्यस हुनाले मलाई लाग्छ हामीले एउटा सकारात्मक डिस्कोर्सको लागि पनि म अनुरोध गर्न चाहन्छु र केही समस्याहरू छन्, समस्याको समाधान आवश्यक छ। राज्य संरचनाको विभिन्न निकायहरूको सामूहिक प्रतिबद्धता र चाहिँ सक्रियताको आवश्यकता छ। कतिपय अवस्थामा राज्य संयन्त्रका विभिन्न अङ्गहरूले एउटै लयमा एउटै लक्ष्यको लागि काम गर्न नसक्दा, जानेर नजानेर गर्न नसक्दाखेरि पनि समस्याहरू आएको छन्। मेरो तर्फबाट मैले जाने बुझेसम्म निजी क्षेत्रका केही समस्याहरू छन्। अहिले चाहिँ ल्यान्डिङमा केही समस्याहरू आएको छ। त्यसमा एउटा नकारात्मक माहौलले पनि
हिचकिचाट छ, दुविधा छ, के हो सबैले खराब भन्छन्, गर्ने हो र यो जोखिम लिने हो र बिजनेस भने त सेल्फ यो चाहिँ रिस्क त एउटा लेभलको रिस्क त हुन्छ नै हुन्छ। त्यो जो चाहिँ रिस्क टेकरहरू हुन्छन् तिनीहरू नै बिजनेसमा आउँछ, बिजनेस व्यवसायमा आउँछ। एक लेभलको रिस्क त हुन्छ, तर त्यो रिस्क अत्यन्त ज्यादा छ भनेर जताततै त्यसकै बारेमा चर्चा भइरहेको अवस्थामा यति ठुलो रिस्क लिने र साँच्चीकै यति ज्यादा रिस्क छ कि के हो भन्ने कुराहरू पनि आउँछ। त्यस हुनाले मलाई लाग्छ यसलाई रियलिस्टिक धरातलमा रिस्कको लेभल कति हो त्यसको पनि यथार्थ मूल्याङ्कन गरौँ र राज्य संयन्त्रबाट जहाँ चाहिँ कमी भएको छ, कमी कमजोरी भएको छ, त्यसलाई सुधारको लागि मैले कन्स्टेन्टली निरन्तर रूपमा लागेको छु। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले सरकारले निजी क्षेत्रलाई दिएको सुझाव कार्यान्वयन गर्न नखोज्दा अहिलेको अवस्था आएको हुन सक्ने बताए। मुलुक श्रीलङ्का जस्तो हुन सक्ने भन्दै अर्थतन्त्रको नीतिलाई कसिलो पार्न खोज्दा पनि केही समस्या देखिएको उनको भनाइ छ। वास्तवमा निजी क्षेत्रले यो पहिलादेखि नै राख्ने गरेको चाहिँ सुझावहरू, निजी क्षेत्रले दिने जुन इन्टायर निजी क्षेत्रको जुन एउटा चाहिँ सुझावलाई चाहिँ कता कता यो निजी क्षेत्रले आफ्नै फाइदाको लागि मात्र चाहिँ माग्ने गरेको छ भन्ने जुन एउटा चाहिँ इम्प्रेसनबाट त्यो दिएको सुझावहरूलाई चाहिँ कार्यान्वयन नगर्दाखेरि अथवा कार्यान्वयन गर्न चाहिँ नखोज्दाखेरि वास्तवमा अहिलेको चाहिँ अवस्था आएको हो कि भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। जस्तो केही समय पहिला हामीले चाहे यो चाहिँ भन्नाले यो वर्ल्ड वाइड कोभिडको कारणबाट चाहिँ भनौँ अथवा भन्नाले हाम्रो चाहिँ डोमेस्टिक लेभलका हाम्रा नीतिगत भन्नाले चाहिँ जुन एउटा चाहिँ कारणबाट भनौँ अथवा हामी चाहिँ जस्तो यो श्रीलङ्का हुन्छ भन्ने जुन एउटा चाहिँ डर तरास देखाएर चाहिने भन्दा बढी चाहिँ प्रिकसन चाहिँ लिएको कारणबाट सायद अहिलेको चाहिँ यो अवस्था चाहिँ आएको हो कि भन्ने कुरा वास्तवमा इन्टायर निजी क्षेत्रको धारणा रहेको छ माननीय अर्थमन्त्रीज्यू। त्यसले गर्दाखेरि निजी क्षेत्रले चाहिँ दिने चाहिँ सुझावहरू म आयोजक उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको हिसाबले मैले सुझाव राखिरहँदाखेरि सुझाव चाहिँ लिने र कार्यान्वयन गर्ने निकाय र कार्यान्वयन सरकारको राज्यको चाहिँ तर्फबाट हेर्दाखेरि यो एउटा कतै उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष चन्द्र ढकालको चाहिँ इस्यु हो कि अथवा नेपाल चेम्बरको चाहिँ राजेन्द्र मल्लजीको चाहिँ हो कि अथवा भन्नाले सिएनआईको चाहिँ अध्यक्ष अथवा कार्यवाहक अध्यक्षले चाहिँ को चाहिँ भन्नाले विषयवस्तु हो कि भन्ने हिसाबले को चाहिँ जुन एउटा सोचाइबाट वास्तवमा हाम्रा हरेक नियमनकारी निकायहरू त्यसबाट चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। ढकालले सरकारले निजी क्षेत्रलाई हेर्ने नजर फरक देखिएको हुँदा मुलुकको आर्थिक क्षेत्र सुधारका लागि सरकारले निजी क्षेत्रसँग सहज ढङ्गले समन्वय गर्नुपर्नेमा जोड दिएका थिए। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। माओवादी केन्द्रका उपमहासचिव तथा बागमती प्रदेशका इन्चार्ज जनार्दन शर्माले माओवादी जनताको सुख दुःखको साथी बन्न नसके प्राप्त उपलब्धि समाप्त हुने बताउनु भएको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको आज चन्द्रागिरी 2 घट्टे डाँडामा भएको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। शर्माले जनताले चाहेको अधिकार जनमुखी शासन प्रणाली र भ्रष्टाचारबाट मुक्त समाज निर्माण गर्न रूपान्तरण अभियान चलाइएको बताउनु भयो। केन्द्रमा मात्र सुशासनको कुरा उठेको तर प्रदेश र स्थानीय तहमा भ्रष्टाचार व्याप्त रहेको गुनासो प्रति उहाँले पार्टीको ध्यानाकर्षण भएको समेत बताउनु भयो। सबै तहमा सुशासन स्थापित गर्न बागमती प्रदेशबाट नै अभियान सुरु गर्ने प्रतिबद्धता समेत शर्माले जनाउनु भयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुक सामु 3 प्रकारका चुनौती रहेको भन्दै मुलुकमा धेरै दल होइन बलिया दल हुनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुटोलमा आजदेखि सुरु भएको नेकपा एमाले लुम्बिनी प्रदेशको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै महासचिव पोखरेलले धेरै दलका कारण आज मुलुक अत्यन्त ठूलो संकटबाट गुज्रिरहेको बताउनु भयो। महासचिव पोखरेलले मुलुकले धेरै दल थेग्न नसक्ने बताउनु भयो। उहाँले प्रधानमन्त्री प्रचण्डले नेकपा
नेकपा एमालेमा पहिरो जाँदैछ भनेर भ्रम फैलाएको आरोप समेत लगाउनुभयो। उहाँले नेकपा एमालेलाई बलियो बनाउन आफू र उपाध्यक्ष विष्णु पौडेल एक रहेको दावी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले देशमा पहिलो पटक सरकारले पनि जनताको काम गर्दो रहेछ भन्ने सन्देश प्रवाह भएको बताउनु भएको छ। गंगबु बस पार्कमा जनतासँग माओवादी विशेष अभियानको आज उद्घाटन गर्दै पुनले प्रचण्ड नेतृत्वको सरकारले सुशासनका पक्षमा गरेको कामले जनतामा उत्साह बढेको बताउनुभयो। भ्रष्टाचार विरोधी अभियान प्रतिस्पर्धी दल वा आफूसँग असहमत पक्षतर्फ लक्षित रहेको भन्ने भ्रम फैलाउन खोजिएको भन्दै उहाँले समग्र मुलुकको शुद्धिकरणका लागि थालिएको बताउनुभयो। पुनले सरकार वा राज्य संयन्त्र र सामाजिक संस्थाको नेतृत्वमा पुगेकाहरूमा वैध अवैध सबै तरिकाले धन आर्जन गर्ने र खर्च गर्ने प्रवृत्ति हावी भएको बताउनुभयो। पुनले माओवादी भित्र कोही भ्रष्टाचार र राज्य दोहनमा संलग्न भएको देखिए कसैले उन्मुक्ति नपाउने दावी समेत गर्नुभयो। राज्यप्रति जनताको विश्वास कमजोर भइरहेको अवस्थामा राज्य मेरो अभिभावक हो भन्ने भावना पैदा नगराएसम्म जनतामा राजनीतिक नेतृत्वले विश्वास आर्जन गर्न कठिन रहेको पुनले स्वीकार पनि गर्नुभयो। पछिल्लो समय अभ्यासका क्रममा भएका कमजोरीले एजेन्डामाथि प्रश्न उठ्न थालेको स्वीकार समेत गर्नुभएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै भ्रष्टाचारलाई सुनपानी छर्केर चोख्याउने अभियानमा लागेको आरोप लगाउनु भएको छ। बुटोलमा आजदेखि सुरु भएको नेकपा एमाले लुम्बिनी प्रदेशको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै नेता गेवालीले विकास निर्माणका कामहरू ठप्प भएको भन्दै मुलुक आर्थिक संकटको बीचमा रहेका बेला प्रधानमन्त्री नै अस्थिरताको खेतीमा व्यस्त भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले जातीय विद्वेषको आगो लगाउने काममा लागिरहेको बताउनुभयो। उहाँले ललिता निवास प्रकरणमा टिप्पणी उठाउने खरदारलाई जेल कोस्ने तर निर्णय गर्नेलाई सरकारले छुट दिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले आफ्नै पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महरामाथि छानबिन नगरेर विपक्षीलाई मात्रै आक्रमण प्रयास गरेको आरोप लगाउनुभयो। बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि बागमती नदीमा र्याफ्टिङ र्याली आयोजना गरिएको छ। जिल्ला समन्वय समिति काठमाडौँको आयोजना तथा नेपाल र्याफ्टिङ एन्ड क्यानोइङ संघको प्राविधिक सहयोगमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित सुन्दरी जलबाट कीर्तिपुर नगरपालिकाको चौहारसम्म र्याफ्टिङ र्याली निकालिएको हो। प्रत्येक बोटमा एक गाइड सहित जनप्रतिनिधि र स्थानीयवासी सहभागी थिए, जसमा काठमाडौँ महानगरपालिका सहित 10 वटै पालिकाको प्रतिनिधित्व रहेको थियो। र्याफ्टिङ खेलको प्रवर्धन एवं बागमती नदीलाई स्वच्छ राख्नका लागि र्याफ्टिङ र्यालीको आयोजना गरेको आयोजकले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा रापरपा निकट विद्यार्थीहरूले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेका छन्। अस्वाभाविक रूपमा भएको मूल्य वृद्धि फिर्ता हुनुपर्ने भन्दै राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संघले आज काठमाडौँमा प्रदर्शन गरेको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तुको पनि मूल्य वृद्धि हुने र त्यसको असर विद्यार्थी लगायत सर्वसाधारणमा पर्न जाने भएकाले मूल्य वृद्धि फिर्ता हुनुपर्ने उनीहरूको भनाइ छ। प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर, विद्यार्थीहरूलाई ग्यास सहुलियत गर लगायतका प्ले कार्डका साथै खाली सिलिन्डर प्रदर्शन गरेका थिए। बिहिबार मात्रै नेपाल आयल निगमको सञ्चालक समिति बैठकले ग्यासको मूल्य पनि 235 रुपैयाँ, पेट्रोलमा प्रति लिटर 4 र डिजेलमा 3 रुपैयाँले वृद्धि गरेको थियो। धनकुटा नगरपालिकाले सहकारी ऐन उल्लङ्घन गर्ने 17 वटा सहकारी संस्थाको दर्ता खारेज गरेको छ। ऐनको प्रावधान कार्यान्वयन गर्न पटक पटक ताकेता गर्दा पनि अटेर गर्ने बचत तथा ऋण उपभोक्ता कृषि दुग्ध र विद्युत सहकारीको दर्ता खारेज गरिएको हो। धनकुटा नगरपालिकाको सहकारी ऐनमा प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र लेखा परीक्षण गराउनु पर्ने, 6 महिनाभित्र संस्थाको साधारण सभा बोलाउनु पर्ने र यसको विवरण नगरपालिकामा बुझाउनु पर्ने प्रावधान छ। यो प्रावधान विपरीत 4 वर्षभन्दा अघिदेखि लेखा परीक्षण र साधारण सभा नगरेका र कार्यालयमा विवरण नबुझाउने सहकारी संस्थाहरूको दर्ता खारेज गरिएको नगरपालिकाले जनाएको छ। 9 वटा कृषि सहकारी, 3 वटा बचत तथा ऋण सहकारी, 3 वटा उपभोक्ता सहकारी तथा 1-1 वटा दुग्ध र विद्युत सहकारी खारेजीमा परेका छन्।
खोटाङको रावाबेसी गाउँपालिकाले राडीपाखी पेसा अपनाउँदै आएका गुरुङ समुदायका महिलालाई चर्खा र कोरेसो वितरण गरेको छ। पुर्खौली पेसा राडीपाखी व्यवसाय गर्दै आएका गुरुङ महिलाको व्यावसायिक विकासमा टेवा पुर्याउने लक्ष्यका साथ गाउँपालिकाले 5 लाख रुपैयाँ बराबरको 50 थान चर्खा र 170 थान कोरेसो वितरण गरेको हो। भेडाको ऊनबाट राडी, जमट, चकटी, ब्रुसकोट, लुकुनी, घुमराडी, दोचा लगायतका सामान बुन्ने क्रममा सामग्रीको अभाव झेलिरहेका महिलालाई चर्खा र कोरेसो वितरण गरिएको रावाबेसी गाउँपालिकाका उपाध्यक्ष कौशिला गुरुङले बताउनुभयो। गाउँपालिकामा राडीपाखीको काम गरिरहेका 170 जना महिला व्यवसायीलाई एक थान कोरेसो उपलब्ध गराइएको छ। चर्खा भने 2-3 जनाले सामूहिक रूपमा चलाउन पाउने गरी वितरण गरिएको उपाध्यक्ष गुरुङले बताउनुभयो। राडीपाखीको काम गरिरहेका राई, भुजेल, मगर लगायतका समुदायका महिलालाई पनि चर्खा र कोरेसो वितरण गरिएको छ। पाल्पामा जीव दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। जिल्लाको तानसेन नगरपालिका 12 गाईघाटमा 4373 नम्बरको जीव सडकबाट 100 मिटर तल खस्दा 6 जना घाइते भएका अर्गली प्रहरी चौकीका प्रहरी हवलदार बलराम पाण्डेले जानकारी दिनुभयो। घाइते सबैलाई उपचारको लागि पाल्पा स्थित लुम्बिनी मेडिकल कलेजमा लगिएको प्रहरीले जनाएको छ। गत भदौ 13 गते पाल्पाको जोरतेमा गुडिरहेको जीवमा 81 ढुङ्गा खस्दा 3 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने 8 जना घाइते भएका थिए। वासस्थानको अभावमा प्रकृतिको कुचिकार मानिने गिद्ध संकटमा पर्दै गएको छ। पछिल्ला दशकमा मानवीय अतिक्रमणका कारण पोखरा र आसपासमा रहेका गिद्धका प्रमुख वासस्थान संकटमा पर्दै गएका छन्। पोखरा महानगरपालिका 15 छिने डाँडाको फोहोर विसर्जन स्थल परिवर्तन गरेपछि थप चुनौती थपिएको छ। पोखरा उपत्यकामा बढ्दो बस्ती विकासको क्रमसँगै विगत 2 दशक यता गिद्धका प्रजाति लोप हुँदै गएका छन्। गिद्धको वासस्थान विशेष अग्लो सिमलको रुख नै हो। सिमलका रुखमा उनीहरू बस्ने र गुड लगाउने गर्दछन्। पोखरा आसपासका क्षेत्रमा बस्तीको विकाससँगै यहाँ रहेका सिमलका रुख काटिने क्रमसँगै उनीहरूको वासस्थान संकटमा परेको छ। पोखरा उपत्यकाका चौथे, मझेरी, पाटन, बिरुवा, गैरी खेत लगायत स्थानमा करिब 15-16 वर्ष अघिसम्म ठूलै संख्यामा गिद्ध पाइने भए पनि अहिले ती ठाउँमा लोप भइसकेका छन्। सिमलका रुख काटिनुका साथै बढ्दो बस्ती र गाडी एवं उद्योगबाट निस्कने धुलो धुवाका कारण गिद्ध संकटमा परेका छन्। नेपालमा गरिएका विभिन्न अध्ययनले विगत 2 दशकमा गिद्धको संख्या घट्दै गएको देखाएको छ। वासस्थान संकटमा पर्दै जानुका साथै गाई वस्तुलाई प्रयोग गरिने डाइक्लोफेनेक जस्ता औषधिको प्रयोगका कारण पनि गिद्ध संकटापन्न अवस्थामा पुगेका हुन्। अब अर्थ समाचार। हवाई टिकटमा सरकारले लगाएको भ्याट आजदेखि पुनः कार्यान्वयनमा आएको छ। सर्वोच्च अदालतको एकल इजलासले साउन 14 गते जारी गरेको अन्तर्कालीन अन्तरिम आदेशले निरन्तरता नपाएसँगै सरकारलाई भ्याट लगाउने निर्णय कार्यान्वयनको बाटो खुलेको हो। एकल इजलासमा न्यायाधीश अनिल कुमार सिन्हाले जारी गरेको अल्पकालीन आदेश हिजो न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र सुषमा माथेमाको इजलासले खारेज गरेको हो। एकपक्षीय अन्तर्कालीन आदेश बदलको माग गर्दै आन्तरिक राजस्व विभागले पनि साउन 28 गते सर्वोच्चमा निवेदन दर्ता गरेको थियो। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले आजदेखि भ्याट लागू भएको जानकारी दिनुभयो। भ्याट लागू भएसँगै हवाई भाडा फेरि महँगो भएको छ। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत आन्तरिक तथा बाह्य दुवै खालका हवाई टिकटमा 13% भ्याट लगाएपछि नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सले सर्वोच्चमा रिट दर्ता गराएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश मालीमा भोकमरी र कुपोषण तीव्र बनेको छ। अहिले कम्तीमा 2 लाख जना मानिस भोकमरीको अवस्थामा रहेका चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। जीवन बचाउने सहायता बिना यस वर्षको
डिसेम्बरसम्म मालीमा 5 वर्ष मुनिका झण्डै 10 लाख बाल बालिकाले तीव्र कुपोषणको सामना गर्नुपर्ने खबरमा उल्लेख छ। लामो सशस्त्र द्वन्द, आन्तरिक विस्थापन र प्रतिबन्धका कारण बाल बालिकाको जीवन निकै कष्टकर अवस्थामा रहेको संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसका मुख्य प्रवक्ता स्टेफेन डुजारिकले बताउनु भएको छ। मालीमा स्वास्थ्य, पोषण, शिक्षा र सुरक्षा सेवाका साथै सुरक्षित पानीको पहुँच लगायत मानवीय सहायताको तत्काल आवश्यकता रहेको युनिसेफले जनाएको छ। युनिसेफले यो वर्ष मालीमा 88 लाख जनामा सहायता पुर्याउन 18 करोड अमेरिकी डलर भन्दा धेरैको खाँचो रहेको खबरमा उल्लेख छ। अब खेल समाचार। दोस्रो खेलमा दक्षिण अफ्रिकालाई 8 विकेटले पराजित गर्दै अस्ट्रेलियाले टी20 श्रृङ्खलामाथि कब्जा जमाएको छ। 3 खेलको श्रृङ्खलामा अस्ट्रेलिया 2-0 ले अघि रहेको हो। पहिलो खेल अस्ट्रेलियाले 111 रनको विशाल अन्तरले जितेको हो। हिजो साँझ भएको खेलमा अस्ट्रेलियाले जितका लागि 165 रनको लक्ष्य पाएको थियो। पाहुना टोलीले उक्त लक्ष्य 31 बल बाँकी छँदै पछ्याएको थियो। अस्ट्रेलियाको ब्याटिङमा पुनः एकपटक कप्तान मिचेल मार्स चम्किँदा 39 बलमा 8 चौका र 6 छक्कामा 79 रनको योगदान दिए। यसअघि कप्तान एडन मार्करमको 49 रनको मद्दतले दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 164 रन बनाएको थियो। टेम्बा बाबुमाले 35 तथा ट्रिस्टन स्टफ्सले 27 रन बनाए। अस्ट्रेलियाका लागि सन एबर्ट र नेथन इलिसले 3-3 विकेट लिए। जेसन बेनडोभको खातामा भने 2 विकेट परेको छ। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। इतिहासले सम्झिने गरी साहसिक र जनपक्षीय कामहरू अघि बढाएको प्रधानमन्त्री दाहालको दावी। सरकारले अघि सारेका कामले जनतामा राजनीतिप्रति भरोसाको वातावरण सृजना गरिरहेको धारणा। विदेशी सहयोगलाई जनताको हितमा कार्यान्वयन गर्नुपर्ने प्रतिनिधि सभाका सभामुख घिमिरेको भनाई। एमसीसी बीआरआई कार्यक्रमलाई जनताको हितमा कार्यान्वयन गर्नुपर्ने जिकिर। देशको अर्थतन्त्रलाई लयमा फर्काउन आफूले प्रयास गरिरहेको अर्थमन्त्री महतको भनाई। आगामी दिनमा देशको अर्थतन्त्र सकारात्मक दिशामा जाने अर्थमन्त्रीको दावी। अफ्रिकी देश मालीमा भोकमरी र कुपोषण तीव्र बन्दै डिसेम्बरसम्म 5 वर्ष मुनिका झण्डै 10 लाख बाल बालिकाले तीव्र कुपोषणको सामना गर्नुपर्ने खबरमा उल्लेख। र टी20 श्रृङ्खलामा दक्षिण अफ्रिकालाई हराउँदै अस्ट्रेलिया विजयी। अस्ट्रेलियाद्वारा अफ्रिका 8 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।